नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। के तपाईँ अध्ययनको लागि विदेश जाने सोच बनाउनु भएको छ भने एकपटक राम्रोसँग सोच्नुहोस्। राम्रा र चिल्ला कुरा गरेर तपाईलाई भोलि नै विदेश पठाइदिने हो कि जस्तो गरेर प्रलोभनमा पार्लान्। हजुरले त्यही कुरा पत्याउनुहोला। अस्ट्रेलिया, जापान, अमेरिकामा पढेको सपना देख्नुहोला, तर सपना चकनाचुर बनाउने ती व्यक्तिको जालझेलमा तपाईँ पर्नुहुनेछ। ऋण खोजेरै भए पनि तपाईका बुवा आमाले तपाईको राम्रो भविष्य कोर्ने प्रयास गर्नुहोला, तर त्यो प्रयास नाकाम हुनेछ यदि तपाईले समयमा नै राम्रो कन्सल्टेन्सी छान्नु भएन भने। अपरिपक्व व्यक्तिलाई, नचिनेको व्यक्तिलाई हचुवाको भरमा पैसा बुझाउनु भयो भने। पछिल्लो समय वैदेशिक अध्ययनमा ठगिने क्रम बढ्दै गएको छ। आजको फोकस न्यूज वैदेशिक अध्ययनको नाममा हुने ठगीको विषयमा केन्द्रित हुनेछ। हो, हामी त्यही सपनाको पछि दौडिन्छौँ जुन हाम्रा इष्टमित्रले पुरा गरेका छन्। हामी त्यही बाटो रोज्छौँ जसले हामीलाई सम्पन्नशाली देखाउँछ। हामी त्यही कुरा मान्छौँ जसले हामीलाई विश्वास दिलाउँछ, र हामी त्यही बाटै ठगिन्छौँ जसलाई हामीले विश्वास गरेका थियौँ। अब त यस्तो लाग्छ हाम्रो देशमा नठगिएको कुनै नागरिक छैन, नठगिने कुनै स्थान छैन। हामी खुसी हुन्छौँ होला नेपालीको छोराछोरी पनि विकसित मुलुकको अत्यन्तै उत्कृष्ट विश्वविद्यालयमा अध्ययन गर्यो भनेर, तर जो त्यहाँ पुग्न प्रयास गर्दा पनि पुग्न पाएनन्, ती टुटेका र टुट्न बाध्य बनाइएका सपनाको कुरा गर्दैनौँ। आज हजारौँ विद्यार्थीहरू वैदेशिक अध्ययनको नाममा ठगिएका छन्, करोडौँ रकम डुबाएका छन्, हजारौँ सुन्दर सपना चकनाचुर पारिदिएका छन् गल्ली गल्लीमा कन्सल्टेन्सीको नाममा धन्दा गर्नेहरूले। न उनीहरूको दर्ता हुन्छ, न उनीहरूको कुनै अनुगमन नै हुन्छ, न त उनीहरू पक्राउ पर्ने हुन्छ। बस यहाँ त हुन्छ त्यस्तैको रजगज अनि पीडित आँसुको आहालमा। हेरौँ यो रिपोर्ट। यिनी हुन् ओखलढुङ्गाको सिस्नेरी घर भएकी शारदा खत्री। केही वर्ष यता काठमाडौँमा बस्दै आएकी खत्री 12 पास गरेपछि अध्ययनकै सिलसिलामा अस्ट्रेलिया जाने सोच बनाइन्, जसको लागि राम्रो र भरपर्दो कन्सल्टेन्सी खोजिरहेकी उनले पर्फेक्ट स्टडी कन्सल्टेन्सी भेटिन् र त्यहीबाट अस्ट्रेलियाको लागि अप्लाई गरिन्। ओखलढुङ्गामा भएका परिवारसँग सहयोग मागेर अस्ट्रेलिया पढ्न जाने योजना बनाएकी खत्रीको योजना अन्ततः असफल भएको छ। 2 वर्ष अगाडि उनले त्यही कन्सल्टेन्सी मार्फत जानको लागि ठुलो रकम खर्च गरिन्, तर न त उनको अस्ट्रेलियामा पढ्ने सपना पुरा भयो, न त उनले खर्च गरेको पैसा नै पाइन्। 2076 साल साउनमा उनले अस्ट्रेलिया जानको लागि उक्त कन्सल्टेन्सीकी सञ्चालक स्मिता पोखरेललाई 23 लाख बुझाइन्। अस्ट्रेलिया जाने भनेर पो खत्री अस्ट्रेलिया जान नपाएपछि उनले आफूले खर्च गरेको पैसा फिर्ता मागिन्, तर अझैसम्म 1,50,000 बाहेक अरू रकम पाएकी छैनन्। अब त उक्त पैसा कसरी उठाउने भन्ने पनि उनलाई थाहा छैन। अहिले उक्त कन्सल्टेन्सीकी सञ्चालिका स्मिता सम्पर्कविहीन छिन्। त्यसो त उनले त्यो पैसा उठाउनको लागि विभिन्न निकायको ढोका पनि ढकढकाइन्, तर उनले न्याय पाइनन्। उनले नेपाल प्रहरीमा गएर पनि मुद्दा दर्ता गरिन्। आफैले उनलाई प्रहरीकोमा पनि पुर्याइन्। प्रहरीले सामान्य कागज गरिदियो। सोही अनुसार स्मिताले शारदालाई 23 लाख रुपियाँको चेक पनि दिइन्, तर चेक बााउन्स भयो। उनी अदालत पनि पुगिन् गुहार माग्दै, तर अदालतले सामान्य तारिखमा छोडिदियो। फागुन 18 गते उनी तारिखमा अदालत जानुपर्ने थियो, तर सञ्चालिका अदालत नगई फरार भइन्। कतिबाट उनले न्याय नपाएपछि केही आश गरेर प्राइम टाइम्स टेलिभिजनमा आएकी खत्रीले आफ्नो व्यथा सुनाउँदै भनिन्, ऋण खोजेर विदेश जान खोजेको, न त विदेश जान पाएँ न त पैसा नै पाएँ। उनले आँखाभरि आँसु बनाउँदै 2 पटक आत्महत्या प्रयास गरेको सुनाइन्। म त एकदम पीडित छु हैन। मेरो 23 लाख पैसा 24% ब्याज दरले गाउँघरमा लिएको पैसा हो हैन। गाउँघरको ब्याज दर एकदम महँगो छ हैन। घरको अवस्था पनि एकदमै गाह्रो छ।
यहाँ बस्न खान ओर्न पनि समस्या छ। त्यही भएको कारणले उहाँले मलाई धेरै दुःख दिनुभएको छ। अनि यो पैसाको कारणले गर्दाखेरि चाहिँ मेरो पढाइ बिग्रियो। अनि मलाई मानसिक तनाव भयो। मैले धेरैचोटि एक दुई पटक पनि सुसाइड गर्ने पनि कोसिस गरेँ, तर मैले होइन मेरो फ्यामिलीबाट मलाई सपोर्ट गर्नुभएको थियो, मेरो मम्मी ड्याडी दाइहरूले होइन। त्यही भएर म अहिले यस्तो अवस्थामा छु होइन। मलाई यो पैसाको कारणले चाहिँ धेरै नै तनाव भएको छ। जस्तै अहिले फ्यामिलीबाट कस्तो कुराहरू आइरहेको छ? फ्यामिलीबाट मलाई सपोर्ट गर्नुहुन्छ, बाबु अब तैँले अब नहुनु भइहाल्यो, अब कसरी हुन्छ पैसा उठाउनु। अब साउले पनि टर्चर दिनुभएको छ होइन, दिनदिनै टर्चर दिनुभएको छ। अब कसरी हुन्छ, कहाँ गएर हुन्छ, के गरेर हुन्छ, पैसा उठाउनु भन्नुहुन्छ होइन। मेरो दाइ पनि विदेशमा हुनुहुन्छ होइन, मलेसियामा हुनुहुन्छ। अब मेरो गाउँघरमा अब त्यस्तो बिजनेसम्यानको छोरी त होइन म पक्कै पनि। त्यही भएर घरको अवस्था एकदम गाह्रो छ होइन। उहाँ चाहिँ 10 लाख धरौटी तिरेर फरार हुनुभएको छ। अब कसरी हुन्छ उहाँलाई भेटाउने कोसिस गर्नु पर्यो होइन। मेरो अवस्था एकदम गाह्रो छ। मेरो पढाइ बिग्रिया छ, घरमा सुख शान्ति छैन। यो पढाइले गर्दा मेरो पढाइ पनि भएन होइन। म त 20 वर्षको उमेर हुँदै मेरो पैसा फसेको हो होइन। हजुर 2 वर्ष बितिसक्यो। यो 2 वर्षमा मैले धेरै दुःख पाएको छु यो पैसाको कारणले गर्दाखेरि। उसलाई आज भेट भने आइज, यहाँ आइज भनेको छ, त्यहाँ जा भनेको छ, केही गर्दा पनि भएन सर। अब कसरी हुन्छ, हजुरहरूले कसरी हुन्छ मलाई सपोर्ट गरिदिनु पर्यो। शारदा जस्तै पीडित हुन् काठमाडौँ बौद्ध जोरपाटीका 28 वर्षका निमा शेर्पा। यिनले पनि अस्ट्रेलिया जानको लागि 2076 सालमा पर्फेक्ट स्टडी कन्सल्टेन्सीलाई 23 लाख बुझाए, तर यिनी पनि अस्ट्रेलिया जान पाएनन्। धेरै पटक धाएपछि शेर्पाले 7.5 लाख त पाए, तर उनको 15 लाख भन्दा धेरै रकम अझै डुबिरहेको छ। यिनी पनि प्रहरीको ढोका ढकढक्याउँदै न्याय माग्न पुगे, तर यिनको पीडा अलिअलि पनि कम भएन। अर्थात् यिनको पनि लाखौं रकम उठेन। त्यसो त यिनले पनि चेक पाएका थिए, तर त्यो पनि बााउन्स भयो। यिनको पनि खोजी तिनै स्मिता हुन् जसले लाखौं रकम डुबाएकी छिन्। डिपेन्डेन्टमा जान आँटेको थिएँ अनि त्यही प्रोसेसमा मैले पर्फेक्ट स्टडी कन्सल्टेन्सीमा त्यहाँबाट एप्लाई गर्न आँटेको थिएँ। त्यसपछि उहाँले अब केटी खोज्नुभयो त्यो कन्सल्टेन्सीबाट, अनि गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यो केटीको चाहिँ ट्रान्सक्रिप्ट आएको रहन्छ कि, अनि नआएको क्रममा उहाँले अब 1-2 महिना होल्ड गर्नु भन्यो। त्यसपछि फेरि अर्को त्यसरी गर्दै जाँदा 2-4 महिना भन्दै 1 वर्ष भयो कि। अनि त्यसपछि मैले अब गर्दिनँ म होइन, मलाई पैसा रिटर्न चाहियो भन्दाखेरि उहाँले 1 दिन 2 दिन गर्दै अनि पक्नु भन्दै मलाई 2-4 लाख रुपियाँ दिनुभयो, 7 लाख 7.5 लाख दिनुभयो। अनि त्यसपछि उहाँ फरार हुनुभयो क्या। अहिले चाहिँ तपाईँले कति बुझाउनु भएको थियो रकम? मैले 23 लाख बुझाउनु भएको थियो। रकम रिटर्न चाहिँ जम्मा 7 लाख पाउनुभयो बाँकी। अनि बाँकी पैसा लिनको लागि तपाईँले ताकेता गर्नु भएन अब काम नबनिसकेपछि? हजुर गरेको छु मैले, 3 कुनै पुलिस चौकीमा नि फाइल गरेको छु उसको बारेमा। अनि गरेर पनि केही त्यस्तो खासै नतिजा आएन। त्यसपछि चाहिँ अरूको पनि थाहा पाएँ, त्यसपछि अरूको पनि रहेछ भनेर होइन, अरूले पनि हाल्नुभएको रहेछ। अनि उसको अलरेडी अदालतमा नि मुद्दा चलिरहेको रहेछ त्यो अरूले हालेको भएर। अनि त्यसको बिचमा चाहिँ उहाँ गायब हुनुभयो कि अहिले। अनि मान्छे भेटिनु भयो नि, उहाँ सम्पर्कमा आउनु? हजुर छैन। कति समय भयो नि हजुरहरू यसरी ठगीमा परेको? मेरो लगभग 2 इयर्स भयो। परिवारबाट पनि एउटा सपना, परिवारले पनि सपना देखेको थियो होला, हजुरले पनि त्यो सपना देख्नु भएको थियो, पढाइ ड्रप गर्नुभयो। त्यति बेला मानसिक रूपमा कतिको तपाईँलाई टर्चर फिल भयो, कस्तो के भयो? हजुर अब त्यत्रो एमाउन्ट जाँदाखेरि चाहिँ जसलाई पनि टर्चर भइहाल्छ नि होइन। अब त्यो सानो रकम होइन, त्यो पनि अब केही फ्युचर सोचेरै दिएको हुन्छ मान्छेले। मैले पनि केही फ्युचर सोचेरै दिएको थिएँ, के होला भनेरै, अनि यताउति गरेर दिएको थिएँ। अब त्यो भएन। त्यस्तै पर्फेक्ट स्टडी कन्सल्टेन्सीबाट ठगिएका व्यक्ति हुन् लमजुङ घर भएका अभि तिवारी। 26 वर्षका तिवारी 1 वर्ष अगाडि फ्रान्स जान भनेर कोसिस गरे। त्यही कोसिस गरिरहँदा पर्फेक्ट स्टडी कन्सल्टेन्सीले ठग्ने मौका पायो। शिकार तिवारी पनि बने। फ्रान्स जान भनेर उनले 5 लाख रुपियाँ बुझाए, तर उनी अझै यही छन्, पैसा भने छैन। उनलाई फ्रान्स पठाउने भनेर भारतमा लगेर 1 महिना राख्ने काम पनि गरे, तर उनी फ्रान्स जान पाएनन्। भारतबाट नेपाल आएपछि उनले त्यो पैसाको लागि ताकेता गरेपछि चेक त पाए, तर उनको चेक पनि बााउन्स नै भयो। मैले चाहिँ फ्रान्सको लागि उहाँले चाहिँ वर्किङमा पठाउँछु भनेर चाहिँ मलाई झुटा आश्वासन दिलाएर चाहिँ अब मेरो 5 लाख रुपियाँ चाहिँ अब फस्यो भन्नु पऱ्यो।
त्यसको लागि प्रक्रिया के गर्नुभयो नि तपाईँले? अब तपाईँ फ्रान्स जानको लागि एप्लाई गर्नुभयो, त्यस पछाडि काम हुन्छ कि भनेर केही समय वेट गर्नुभयो होला, अनि काम नभइसकेपछि त्यस पछाडि हजुरले गरेको प्रक्रिया के भयो नि? कति कति दुःख पाउनुभयो, के गर्नुभयो? दुःख त मैले धेरै नै पाएँ यो टाइममा। जस्तै म अब फ्रान्सको लागि भनेर इन्डिया पनि 1 महिना गएर बसेँ होइन। अब इन्डिया बस्दाखेरि पनि अब मेरो इन्कमहरू धेरै अब पैसाहरू डुबे भनौँ न। लकडाउनको पिरियडमा अब इन्डिया कसरी गयो भन्ने कुरा त्यो मलाई आफूलाई थाहा छ होइन। त्यही नै अब उहाँलाई अब पछि समयसम्म पनि ट्रस्ट गर्नु अब हाम्रो गल्ती रहेछ। उहाँको त्यही अब साथीभाइसँग बुझ्दाखेरि उहाँको 2टा नागरिकता र एउटा माइतीपट्टिको नागरिकता अनि एउटा आफ्नो अब पहिले घरको भनौँ अहिलेको प्रेजेन्ट अब उहाँको नागरिकता। अनि त्यसपछि उहाँले थुप्रै अरू हाम्रो गाउँघरका मान्छेहरूलाई पनि फसाउनु भएको छ। उहाँहरू पनि अब बिस्तारै मिडियामा आउनु देखा पर्नुहुन्छ होला नि। प्रहरीमा गएँ, अहिले चाहिँ मैले उहाँलाई चाहिँ चेक बाउन्स गराएँ उहाँको माछापुछ्री ब्याङ्कको तपाईँको स्मृति पोखरेलको नाममा उहाँको चेक खाता रहेछ र मैले ब्याङ्कमा अब गएर अब चेक प्रेजेन्ट गर्दाखेरि चाहिँ उहाँको अकाउन्टमा पैसा देखा परेन र प्लस उहाँको सिग्नेचर पनि म्याच गरेन। त्यसैले मैले उहाँको त्यो चेकलाई लगेर केस दर्ता गरेँ, जाहेरी दिएर चाहिँ तपाईँको ब्याङ्किङ कसुरमा चाहिँ मैले दर्ता गरेको छु। शारदा, निमा र अभि जस्तै सयौं विद्यार्थी र युवाहरू पर्फेक्ट स्टडी कन्सल्टेन्सीको शिकार भएका छन्। दिनेश्वर फुयालको 7 लाख डुबेको छ। कामदारको भिसामा पोर्चुगलको लागि प्रयास गरेकी मनु दाहालको 2,65,000 डुबेको छ। कामदार भिसामा साइप्रस जान प्रयास गरेका जयराज गिरीको 5 लाख डुबेको छ। पोर्चुगलको लागि प्रयास गरेका प्रसाद कणेलको 2 लाख, आयुष चौधरीको 4 लाख, गुस सिलवालको 5 लाख डुबेको छ। सबैको लाखौं पैसा डुबेको छ। पैसा मात्र होइन, सपना पनि डुबेको छ। परिवारले छोराछोरीप्रति गर्ने विश्वास डुबेको छ। सामाजिक र आर्थिक हिस्सामा कमजोरी भएको छ। मानसिक रूपमा धेरै प्रेसर परेको छ। परिवारलाई खुसी बनाउन र आफ्नो उज्जवल भविष्यको सपना देखेका यस्ता युवाहरूको यात्रामा ब्रेक लागेको छ। परिवारमा खुसीको सट्टा आँसु छरिएको छ, जुन कुकर्म पर्फेक्ट स्टडी कन्सल्टेन्सीले गरेको छ। सुरुमा बागबजारमा कार्यालय राखेकोमा पछि पुतली सडकमा सारिएको थियो। तर जुन ठाउँमा कन्सल्टेन्सी थियो त्यो ठाउँमा जाँदा अहिले कन्सल्टेन्सीको नाम निशान भेटिँदैन। कार्यालय सारी सारी ठगी धन्दा गरिरहेका कन्सल्टेन्सीका सञ्चालक हो स्मिता श्रेष्ठ, सौरभ आयर र दिवस तिमिल सेना शर्माहरू अझै पनि खुल्लमखुल्ला हिँडिरहेका छन्, तर सम्बन्धित निकाय भने मौन छ। अन्य हजारौंलाई यिनैको शिकार बनाउन सजिलो बनाइदिएको छ। अझै हामीलाई प्राप्त नागरिकताको फोटोकपी हेर्दा स्मिताले 2 नामबाट 2 ठाउँबाट 2वटा नागरिकता लिएकी छिन्, जुन कुरा ती पीडित विद्यार्थीले पनि बताएका थिए। एउटा नागरिकता विराटनगरलाई जन्मस्थान भनेर बनाएकी छिन् भने अर्को नागरिकता काठमाडौँलाई जन्मस्थान भनेर गराएकी छिन्। एउटामा स्मिता श्रेष्ठ नाम छ भने अर्कोमा स्मिता पोखरेल छ। प्रहरीको ढोका ढकढकम जाँदा उक्त पैसा घरायसी कामकाजको लागि लिएको भनेर कागज गरिएको छ, जसले गर्दा पनि लाखौं लगानी गरेका विद्यार्थीहरू मारमा परेका छन्। यहाँ शारदा जस्ता सयौं युवती छन् जसको सपना स्मिता जस्ताले टुटाएका छन्, तर शिक्षा मन्त्रालयको सम्बन्धित शाखा अन्य निकायहरू त्यतातिर चासो नै दिएका छैनन्। यो ठगिने क्रम कहिले रोकिन्छ, कसले रोक्छ त्यो पनि थाहा छैन। राजस्व मात्र सङ्कलन गर्न लागि परेको सरकारले करोडौं डुबाउने स्मिता जस्तालाई कारबाही गर्न किन सक्दैन? एक व्यक्तिको मात्र दुःखको कुरा होइन यो, धेरैको समस्या यस्तै छन्। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी वैदेशिक अध्ययनको क्रममा हुने ठगीको विषयमा केन्द्रित छौँ। तपाईहरूलाई लाग्न सक्छ आफ्ना छोराछोरी अब बुझ्ने भइसके, ठगिन सक्दैनन् होला भन्ने। तर त्यो कुरा काठमाडौँमा कन्सल्टेन्सीको नाममा विदेश पठाउने गिरोहले त्यो कुरालाई गलत साबित गरिदिन्छन्। उनीहरूले हजुरले देखेका भन्दा ठुला सपना एकदमै भरपर्दो तरिकाबाट सम्झाउँछन् अनि राम्रोसँग फसाउँछन्। त्यसैले जहिले पनि अध्ययनको लागि विदेश जाने सोच बनाउनु भएको छ भने भरपर्दो कन्सल्टेन्सी हेर्नु, दर्ता छ कि छैन त्यो बुझेर मात्र अगाडि बढ्नुहोला। रकम बुझाउँदा पनि प्रशस्त प्रमाणहरू सहित बुझाउनुहोला, नत्र शारदा, अभि जस्तै
तपाईँ पनि फस्नुहोला। हेरौँ यो रिपोर्ट। पछिल्लो समय कन्सल्टेन्सीहरूले युवाहरूलाई विभिन्न किसिमका प्रलोभन देखाई ठगी गर्ने क्रम बढ्दै गइरहेको छ। त्यसै क्रममा काठमाडौँको पुतली सडकको पर्फेक्ट स्टडी कन्सल्टेन्सीले युवाहरूलाई ठगी गरेको फेला परेको छ। धेरैजसो शिक्षित युवाहरू नै कन्सल्टेन्सीको ठगीमा पर्ने गरेको पाइएको छ। कन्सल्टेन्सीहरूबाट उच्च शिक्षा, अध्ययन र रोजगारीका लागि विकसित मुलुकमा जाने सोच बनाइरहेका युवाहरू ठगिने क्रम बढ्दै गइरहेको पाइएको छ। विभिन्न बहानामा शैक्षिक परामर्शदाता कम्पनी एजुकेसनल कन्सल्टेन्सीले नै ठगी गरेका उजुरी दैनिक 3 देखि 4 वटासम्म प्रहरीसम्म पुग्ने गरेको छ। यस आर्थिक वर्षमा मात्रै 200 भन्दा धेरै उजुरी वैदेशिक अध्ययनको क्रममा ठगिएकाहरूको परेको छ। प्रहरीका अनुसार पछिल्लो समय कन्सल्टेन्सीको ठगी भयावह छ। निकै मोटो रकम ठगी हुने गरेको प्रहरीको भनाइ छ। शैक्षिक परामर्शदाताका रूपमा खुलेका कन्सल्टेन्सीहरूले विभिन्न प्रलोभन देखाई ठगी गरेको पाइएपछि ठगीको प्रकृति अनुसार उनीहरूमाथि कारबाही गरिने र पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउने प्रहरीले पहल गर्दै आएको प्रहरीको दाबी छ। दर्ता नै नभएका कन्सल्टेन्सीहरू खडा गरी युवाहरूलाई ठगी गर्ने कार्य समेत बढ्दै गइरहेकाले युवाहरू आफै पनि सचेत हुनुपर्ने प्रहरीको भनाइ छ। अनि अब सामान्य हामीहरूकोमा उजुरी परिरहेकै अवस्थाहरू हो, जस्तो अनलाइनबाट भएको ठगी होइन, विदेश जान्छौँ भनेर ठगी। कन्सल्टेन्सी पनि व्यक्ति यो मान्छेले चाहिँ हाम्रो विदेश जाने भनेर चाहिँ ठग्यो, पैसाहरू चेक लियो भन्ने कुराहरू आउँछन्। हामीसँग गुनासोहरू आएका छन्। उजुरीहरू पनि हामीसँग 228 वटा जति उजुरीहरू परेको अवस्था छ। अनि हामी त लिएर आउँछौँ मान्छेलाई, उनीहरू ग्राउन्ड छ, हाम्रो मुद्दा दर्ता हुनसक्ने अवस्थाहरू रहेछ भने हामी मुद्दामा पनि लिएर जान्छौँ, कोर्ट पनि पुऱ्याउँछौँ होइन। अब सामान्य प्रकृतिको छ, कतिको कुरोहरू त प्रमाणै नभइकन आउनुहुन्छ उहाँहरू, त्यस्तोलाई पनि हामी नेगोसिएसन गराइदिने काम गरिरहेको छ। सबैको विदेशमा सबैलाई देशमा बस्न मन नलाग्ने, विदेशै सबै जानुपर्ने होला मोहले गर्दाखेरि पनि त्यस्तो हो कि नियन्त्रण त अब उहाँहरू झन् शिक्षित मान्छेहरू हुनुहुन्छ होइन। अब सबै बुझेर अहिले उहाँहरूले स्टेप चाल्नु पनि राम्रो हुन्छ। अहिले सबै अनलाइनमा इन्फर्मेसनहरू सबै छ नि त, कुन राम्रो कुन नराम्रो होइन, उनीहरू कस्तो खालको कन्सल्टेन्सी हो भनेर बुझेर काम गर्नु पर्यो आफूले पनि। होइन, प्रमाण भएको कुरोमा त हामी मान्छे पक्रिन्छौँ। अब अहिले हामीहरूले पनि मुद्दा दर्ता गर्नको लागि अदालतबाट पक्राउ पुर्जी इस्यु गरेर लिएर आउनुपर्छ। अब प्रमाणै नभएको कुरोमा हामीलाई सरकारी वकिल मार्फतै रोकिन्छ होला होइन, अदालतले पनि पक्राउ पुर्जी दिँदैन। प्रमाण भएकोमा त हामीले किन नलिने, सबै गरिरहेकै छौँ त। सरकारले छुट्टै कानुन बनाई नियमन गर्न नसक्दा वा नियमन फितलो हुँदा एजुकेसनल कन्सल्टेन्सीहरूले पनि कामदार भिसा र डिपेन्डेन्ट भिसाका नाममा युवाहरूलाई ठगी गर्दै आइरहेका छन्। पछिल्लो समय अमेरिका, अस्ट्रेलिया, क्यानाडा, साइप्रस, माल्टा, जापान लगायतका विभिन्न विकसित मुलुकमा अध्ययन तथा रोजगारीका लागि पठाउने भन्दै कन्सल्टेन्सीहरूले युवाहरूलाई ठग्ने गरेको पाइएको छ। सरकारले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2075 अनुसार कन्सल्टेन्सीको अनुगमन तथा नियमनको काम गर्दै आएको बताए पनि कार्यान्वयनको पाटो भने फितलो देखिएको छ। अनुगमन र नियमन गर्न नसक्दा जथाभावी रूपमा बिना दर्ता खोलिएका कन्सल्टेन्सीहरूबाट पनि युवाहरूलाई करोडौँ रुपियाँ ठग्ने क्रम बढेको हो। नेपाल शैक्षिक परामर्श सङ्घका महासचिव दीपक राज भुषालले आफूले त्यस्ता कन्सल्टेन्सीको नियमित निगरानी गरेको दाबी गर्छन्। हामीले इक्यान अन्तर्गत रहेकै मेम्बरबाट या इक्यान अन्तर्गत तपाईँको चाहिँ इक्यानको सदस्य लिएका सदस्य कम्पनीहरूबाट एकदमै गल्ती भएकै छैनन् भनेर 100% गल्ती भएको छैन भने ठुकुवा गर्न सक्ने अवस्था त नहोला। यद्यपि फेरि के हो त भने हाम्रा मातहतका मेम्बर जुन साथीहरू हुनुहुन्छ, हाम्रो मातहतका सदस्य कम्पनीहरू हुनुहुन्छ, पक्कै पनि यो हाम्रो मातहतका सदस्य कम्पनीबाट त्यस्तो ठुलो खालका गम्भीर खालका त्यस्ता खालका त्रुटिहरू या विद्यार्थीलाई ठग्ने खालका अवस्थाहरू सिर्जना भएका छैनन्। सँगसँगै इक्यानमा अहिले पनि हामीसँग के छ भन्दाखेरि इक्यान अन्तर्गत अनुशासन विभाग छ। त्यो अनुशासन विभागले चाहिँ यदि हाम्रा सदस्य कम्पनीबाट त्यस्ता खालका केही त्रुटिहरू भएका छन्, विद्यार्थीहरू ठगेका छन्, अभिभावकहरूलाई समस्या परेको छ या स्वयं विद्यार्थी र अभिभावक कारणले गर्दाखेरि हाम्रा व्यवसायहरू चाहिँ अप्ठ्यारोमा परेका छन् भन्ने खालको हामीलाई सूचना प्राप्त भयो भने त्यो अनुशासन विभागले त्यो तुरुन्त तपाईँको त्यो खालको छलफल गराउने, त्यो खालको एउटा समस्या समाधानको निमित्त पहल कदमी गर्ने गरिरहेका छौँ। देशमा शैक्षिक परामर्श सेवाको जालो यति धेरै बढ्न पुगेको छ कि तिनको ठगी धन्दाले अभिभावक र विद्यार्थी ठगिने क्रम दिन प्रतिदिन बढ्दो छ। कन्सल्टेन्सी मार्फत उच्च शिक्षा,
अध्ययन गरी सुनौलो भविष्य कोर्न विभिन्न देशमा पुगेका सयौं विद्यार्थी बिचल्लीमा पर्ने क्रम पनि बढ्दो छ। दिनानुदिन यस्ता प्रकारका ठगी बढिरहँदा समेत सम्बन्धित निकाय भने मौन छ। अर्कोतिर शिक्षित वर्ग नै यसरी ठगिनु अत्यन्तै दुःखद भएको भुसाल बताउँछन्। उनका अनुसार यसरी ठगीका घटना बढ्नुमा स्वयं विद्यार्थी, अभिभावक र सरकारी निकायको गल्ती छ। हचुवाको भरमा पैसा खर्च गरेपछि विदेश जान पाइन्छ भन्ने भ्रमका कारण पनि यस्तो घटना भएको उनको भनाइ छ। यसका लागि सम्बन्धित निकायले पनि तदारुकता देखाउने, नियमित अनुगमन गर्नुपर्ने र विद्यार्थी तथा अभिभावक पनि चनाखो हुनुपर्ने उनको सुझाव छ। विद्यार्थी र गार्जेन्सले पहिलो कुरा त के हो भने सही परामर्श प्रदान गर्ने कम्पनीहरू अथवा यस्तो खालको यो क्षेत्रको चाहिँ पोलिसी एडभोकेसी गर्ने सङ्घहरू कुन हो भनेर चाहिँ अलिकति चाहिँ बुझ्न जरुरी छ। यो त सचेतनाको कुरा पनि हो हैन। जस्तै यहाँहरू सङ्घमा आइपुग्नु हो भने चाहिँ इक्यान छ है, इक्यानमा तपाईँहरू जान सक्नुहुन्छ। या यस्ता खालका कुनै त्यस्ता खालका प्लेटफर्महरूमा उहाँहरू सम्पर्कमा आउनु हो भने पक्कै पनि हामीले सहयोग गर्ने कुरालाई एकदमै पोजिटिभ ढङ्गले लिन्छौँ। तर पुरा समस्या कहाँनिर छ भने यहाँले भने जस्तै अलिकति तपाईँको चाहिँ मिठो बोलेका भरमा, अलिकति तपाईँको चाहिँ तडक भडक देखाएका भरमा उसले चाहिँ राम्ररी नै परामर्श गरिरहेछ, राम्ररी नै तपाईँको चाहिँ विद्यार्थीलाई गाइडलाइन्स गरिरहेको छ भन्ने भ्रम चाहिँ त्यो आम हाम्रो, मैले विद्यार्थी गार्जेन्सलाई मात्र भनेन कि आम जनसमुदायले, आम खालको हाम्रो नेपाली समाजले पनि बुझ्न जरुरी छ। किनभने हामी बढी तलक भडकमा लागेका छौँ, हामी तपाईँको एकदमै देखावटी कुरामा लागेका छौँ। वास्तवमा भित्र चाहिँ राम्रो काम भइरहेको छ कि छैन भन्ने कुरा पनि अब्जर्भ नगरिकन हामीले काम गर्न सुरु गरेका छौँ। यस्ता खालका कारणहरूले गर्दाखेरि ठगिने कुरा छ। पक्कै पनि त्यस्ता खालका समस्याहरू केही आए भने इक्यान सदैव त्यसलाई कसरी चाहिँ तपाईँको समाधान गर्न सकिन्छ या हामीले गर्न सक्ने त हामी गर्छौँ, तर सबै कुरा त हाम्रो अन्डरमा पनि छैन। किनभने हामी राज्यको भनौँ न, हामी त नन प्रफिट अर्गनाइजेसन न हो, एउटा पोलिसी एडभोकेसी गर्ने अर्गनाइजेसन न हो। सबै कुरा त हामी जस्तै पनिसमेन्ट गर्ने ठाउँमा त हामी पनि छैनौँ। यसर्थ के भने हामीले समन्वय गर्छौँ जे प्रशासनसँग, मन्त्रालयसँग, परराष्ट्र मन्त्रालयसँग या जुन सम्बन्धित निकाय छ त्यो सम्बन्धित निकायसँग चाहिँ समन्वय गर्ने काम, कोअर्डिनेसन गर्ने काममा इक्यान सदैव अगाडि रहन्छ। अहिले नेपालमा 3000 भन्दा धेरै शैक्षिक परामर्शदाता संस्था छन् भने करिब 1500 मात्र दर्ता भएर सञ्चालन भएको तथ्याङ्क छ। जसले गर्दा पनि अन्य दर्ता नभएका कन्सल्टेन्सी र कन्सल्टेन्सीको नाम बेचेर ठगी गर्नेको सङ्ख्या बढ्दै गएको छ। सरकारी निकायले प्रभावकारी अनुगमन नगर्दा अधिकांश शैक्षिक कन्सल्टेन्सी लगाम बिनाका घोडा बन्दै गएको गुनासो आम अभिभावकको छ। आर्थिक लाभको नाममा कन्सल्टेन्सीले धमाधम विद्यार्थी पठाउँदा कतिपय विदेशमा पुगेपछि अल्पत्र पर्ने गरेका छन्। विदेशमा अध्ययन र प्रक्रियाका सन्दर्भमा सबै कुरा मिलाइदिने नाममा शैक्षिक कन्सल्टेन्सीले विद्यार्थीलाई अल्पत्र पारेको देखिएको छ। नियमनकारी निकाय, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले पनि ती कन्सल्टेन्सीहरूको अनुगमनलाई प्रभावकारी ढङ्गले अघि नबढाएको देखिएको छ। अहिले हाम्रो सामाजिक परम्परा जस्तो बनेको छ 12 पास भएपछि अध्ययनको लागि विदेश जाने। यही परम्परालाई हामी निरन्तरता दिइरहेका छौँ। त्यही कुराको फाइदा उठाउँदै ठगी गर्ने गिरोहले ठगिरहन्छ, हामी ठगिरहन्छौँ। हामी ठगिएको दुःख सरकार भने रमिते बनेर हेरिरहन्छ। यही प्रक्रिया विगत केही वर्षदेखि चल्दै आएको छ। अझै पनि न हामी सुध्रियौँ न त सम्बन्धित निकायले नै ठगी गर्नेलाई कारबाही गर्न सक्यो। त्यसैले यस्ता वैदेशिक अध्ययन र रोजगारीको नाममा ठगी गर्ने व्यक्ति होस् वा अन्य कुनै संस्था, सरकार कठोर बन्नै पर्छ। पीडितलाई क्षतिपूर्ति दिलाउन जसरी पनि पहल गर्नै पर्छ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।